होला साथीहरु तपाईलाई स्वागत गर्दछु रबिन पौडेल युट्युब च्यानलमा। हामीलाई हाम्रो ट्र्याक्टरको भिडियो हेरिसकेपछि धेरै जना साथीहरुले सोध्नु भएको छ कि डिजेल इन्जिन ठीक हुन्छ या पेट्रोल इन्जिन ठीक हुन्छ। सोही विषयमा आजको यस भिडियोमा हामी कुरा गर्ने छौं। तपाईले डिजेल इन्जिन रिकमेन्ड गर्छौं हामीले कि त पेट्रोल इन्जिन, अथवा कुन अवस्थामा डिजेल इन्जिन भएको हाते ट्र्याक्टर प्रयोग गर्न सकिन्छ र कुन अवस्थामा चाहिँ पेट्रोल इन्जिन भएको हाते ट्र्याक्टर प्रयोग गर्न सक्छौं र कुन बेटर हुन्छ र तपाईले कुन किन्दा ठीक हुन्छ, तपाईको पर्पसको लागि कुन किन्दा ठीक हुन्छ। आजको यस भिडियोमा मैले त्यस्ता धेरै कुराहरु शेयर गर्ने छु। भिडियोलाई अन्तसम्म हेर्नु होला। अब आउनुस् यो भिडियोलाई सुरु गरौँ। सुरुमा चाहिँ भिडियो सुरु गर्नुभन्दा पहिला यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुस्, त्यसैगरी भिडियोलाई शेयर गर्नुस् अनि आउनुस् यो भिडियोलाई सुरु गरौँ। ओके, अब चाहिँ हामीसँग भएको ट्र्याक्टरको बारेमा धेरैजना साथीहरुले सोध्नु भएको छ। यो ट्र्याक्टर चाहिँ हाम्रो ट्र्याक्टर कस्तो हो भनेर हेर्नलाई चाहिँ अब यहाँनेर हामी जान्छौँ। यहाँनेर ट्र्याक्टरको बारेमा लेखेको हुन्छ, हैन भने चाहिँ अगाडि लेखेको हुन्छ, कतै न कतै इन्जिनमा लेखिएको हुन्छ। यसमा चाहिँ म्याक्सिमम पावर चाहिँ 7.6 हर्स पावर लेखिएको छ र रेटेड आउटपुट चाहिँ 6.5 हर्स पावर लेखिएको छ। यो हर्स पावर हो। अब यसमा के हुन्छ भन्नुहुन्छ भने हर्स पावरले तपाईको इन्जिनको क्यापासिटीलाई चाहिँ डिटरमाइन गर्छ। जस्तै ट्र्याक्टरहरु त हामीले देख्ने ठुलो ट्र्याक्टरहरु 90, 100, 200 सम्मको होला। अब यो सानो ट्र्याक्टरमा चाहिँ हाते ट्र्याक्टरको कुरा गर्नुहुन्छ भने यसको पावर भनेको 6, 6.5, 7, 7.5, 8.5, 9, 9.5, 10, 12 यस्तो खालको हर्स पावर हुन्छ। यसले चाहिँ के गर्छ भन्दा यसको पावरलाई डिटरमाइन गर्छ। देख्दाखेरि उस्तै भए पनि यसको पावर चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईले 6 हर्स पावरको डिजेल इन्जिनको मेसिन ल्याउनु भयो हाते ट्र्याक्टर र तपाईले 7.5 हर्स पावरको हाते मेसिन ट्र्याक्टर ल्याउनु भयो भने त्यसमा त्यसको पावर चाहिँ क्यापासिटी फरक पर्छ। त्यसले खनाई अनि यसको चाहिँ यहाँनेर अर्को कुरा यही जोडे मैले यो ट्रिलिङ विड्थ भनेर लेखा छ। यसको चाहिँ ट्रिलिङ विड्थ र ट्रिलिङ डेप्थ भनेको छ। यसको साइज दायाँ बायाँ वाइड कति यसले खन्न सक्छ र यसको कतिसम्म त गहिरो खन्न सक्छ भन्ने खालको कुराहरु यहाँनेर हुन्छ र यसको इयर लेखिएको हुन्छ। यसको फ्युल चाहिँ डिजेल इन्जिन हो। यसको मोडलको कुरा चाहिँ छुट्टै भयो। त्यो भएर चाहिँ अब हामीले यहाँनेर कति खन्छ कति गर्छ भन्दा पनि हामीले फर्स्ट कुरो भनेको यसको क्यापासिटी, तपाईले कति हर्स पावरको क्यापासिटी भएको ट्र्याक्टर मिनी टिलर किन्दै हुनुहुन्छ त्यो कुरा तपाईले डिटरमाइन गर्नुपर्छ। तपाईले सामान्य करेसाबारीहरुको लागि प्रयोग गर्दै हुनुहुन्छ भने तपाईले सानो इन्जिन भएको सानो हर्स पावरको मेसिन किन्दाखेरि तपाईलाई राम्रो हुन्छ। किन भन्दा यसमा पावर धेरै भयो भने चाहिँ हामीलाई धेरै अलि बोक्नलाई हैन अनि अरु कुराहरुको लागि पनि खन्नलाई धेरै अप्ठ्यारो पर्न सक्छ। त्यही भएर हाम्रो पर्पसको लागि सामान्य करेसाबारी छ त्यसको लागि हामीलाई चाहिएको छ भने हामीले सानो हर्स पावरको प्रयोग गर्छौं र त्यसमा पनि हाम्रो लाइट इन्जिनलाई हेभी इन्जिन भन्छौं। यसलाई हामीले लाइट इन्जिनमा चाहिँ के भन्नुहुन्छ भन्दाखेरि लाइट भनेको पेट्रोलको इन्जिन हो प्लस हेभी इन्जिन भनेको डिजेलको इन्जिन हो। डिजेल भन्ने बित्तिकै हेभी इन्जिन हो। त्यही भएर हामीसँग थोरै अलिकति धेरै छ, व्यावसायिक तरकारी खेती गर्छौं, व्यावसायिक खेतीपाती गरिरहेछौं भने त्यस्तो अवस्थामा हामीले डिजेलको इन्जिन प्रयोग गर्छौं। हेभी इन्जिन प्रयोग गर्दा राम्रो हुन्छ। त्यसमा पनि थोरै अलि बढी हर्स पावरको प्रयोग गर्ने, त्यसपछि 9-10 को प्रयोग गर्ने हाते ट्र्याक्टरमा पनि। त्यसमा हुने बेनिफिट्सको कुरा गर्नुहुन्छ भने एउटा मेन बेनिफिट्स भनेको यसको मनी, तपाईले कस्ट इफेक्टिभ हुन्छ क्या। जस्तै अब डिजेल सस्तो पनि हुन्छ पेट्रोल भन्दा हैन। डिजेल सस्तो भइसकेपछि लगानी पनि कम लाग्यो यसको फ्युलको लागि, त्यो कुरा भयो हैन। त्यो भएर चाहिँ तपाईले धेरै एरियामा गर्न छ भने चाहिँ तपाईले डिजेल इन्जिन गर्नुस्, त्यसमा पनि थोरै बढी हर्स पावरको गर्नुस् र तपाईले थोरै एरिया छ सानो करेसाबारी छ भने त्यसमा चाहिँ पेट्रोल इन्जिन 6 हर्स पावरको तपाईले किन्नु भयो भने द्याट्स इनफ हुन्छ। त्यसले चाहिँ सामान्य लाइट वर्कहरु चाहिँ गर्न सकिन्छ। त्यसरी भयो। अब तपाईले तपाईको जग्गा भाँजो छ हैन अनि त्यसपछि सारो छ, तपाईले धेरै प्रयोग गर्नुपर्छ अनि तपाईको जग्गा पनि धेरै छ, त्यस्तो अवस्थामा चाहिँ तपाईले हेभी इन्जिन प्रयोग गर्नुस् अर्थात् डिजेल इन्जिन प्रयोग गर्नुस्, 9-10 हर्स पावरको गर्नुस्। यसमा पैसाको कुरा गर्नुहुन्छ भने तपाईले धेरै लार्ज अमाउन्टमा धेरै साथीहरुले सहकारीतिर हैन बल्कमा किन्न खोज्ने साथीहरुले पनि कमेन्ट गर्नुभएको थियो र सोध्नु भएको थियो मलाई इन्स्टाग्राममा। त्यसमा चाहिँ के हुन्छ भन्नुहुन्छ भने तपाईले धेरै अमाउन्टमा गर्दै हुनुहुन्छ भने बाहिरबाट मगाउन पनि सक्नुहुन्छ अथवा ठुलै कम्पनीहरुसँग एग्रीमेन्ट गर्न सक्नुहुन्छ। सामान्य अमाउन्टमा गर्नुहुन्छ भने 40,000 देखि माथि तपाईले मिलाएर यो ट्र्याक्टर प्राप्त गर्न सक्नुहुन्छ। र अहिले चाहिँ कृषिमा क्रान्ति गर्ने भनेर विभिन्न स्थानीय तहहरुले तपाईलाई ट्र्याक्टर चाहिँ सहुलियतमा दिइरा हुन्छ। जस्तै 70% सम्म अफ दिइरा हुन्छ अथवा 100% अफ 100% सब्सिडी दिइरा हुन्छ। 100% चाहिँ 100% तपाईलाई अनुदान दियो भने तपाईले पैसा दिनु पर्दैन। त्यसको लागि चाहिँ छुट्टै नर्म्सहरु हुन्छन् उनीहरुकै, कहिले 20% देलान् कहिले 30% देलान्। तर तपाईको स्थानीय तहमा के छ त्यो कुरा पनि तपाईले त्यसरी नै अब
अरू कुराहरू गर्दाखेरि सब्सिडीको कुरा भन्दा अरू तपाईँले बल्कमा किन्दै हुनुहुन्छ भने तपाईँले अलिबाबा एक्सप्रेसहरूमा अनि त्यसपछि अरू इन्टरनेसनल सपिङहरूमा पनि तपाईँले सपिङ प्लेटफर्महरूमा पनि तपाईँले इकमर्स प्लेटफर्महरूमा पनि तपाईँले आफ्नो अर्डरहरू राख्न सक्नुहुन्छ। त्यसै गरी अब यहाँनिर कुरा जोड्न चाहन्छु मैले यसको हलोको विषयमा पनि केही कुराहरू सुन्नुभएको थियो साथीहरूले, यहीँनिर जोडौँ। हलो चाहिँ तपाईँको नर्मल्ली धेरै किसिमको हुन्छ, जस्तै बर्खाको समयमा खेतमा रोप्ने हलो छुट्टै हुन्छ, त्यसपछि अलि हल्का हिलो हिलोमा जोत्ने हलो छुट्टै हुन्छ र साह्रो बाँझोमा जोत्ने हलो छुट्टै हुन्छ। त्यस्तो किसिमका हलाहरू हुन्छन्, त्यो पनि तपाईँले आफ्नो आवश्यकता अनुसार यसमा जोड्न सक्नुहुन्छ। र अब तपाईँलाई आजको मेन टपिकको कुरा गर्नुपर्दाखेरि हाम्रो टपिक के थियो भन्दाखेरि के छ भन्दाखेरि डिजेल र पेट्रोलको विषयको कुरा गर्दाखेरि डिजेल ठिक कि पेट्रोल ठिक भन्दाखेरि मैले भनिसकेँ तपाईँको आवश्यकता अनुसार बढ्नुपर्छ। पेट्रोलको तपाईँको लाइट इन्जिन हो, त्यसो भइसकेपछि त्यसले डिजेलले गर्न सक्ने अति काम गर्न सक्दैन, अलिक हेभी कामहरू गर्नु पऱ्यो भने डिजेलको इन्जिन तपाईँले प्रयोग गर्नु होला। र सामान्य करेसाबारीहरूको लागि गोडमेल गर्नको लागि तपाईँले पेट्रोलको इन्जिन प्रयोग गर्न सक्नुहुन्छ। अब सम्भवतः मलाई लाग्छ पेट्रोलको 2-3 हर्स पावरदेखिको इन्जिनहरू पाइन्छ, ती इन्जिनहरू तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। अब पेट्रोलको चाहिँ नर्मली 6-7बाट हामीले प्रयोग गर्न थाल्छौँ, डिजेलको चाहिँ है यस्तै हो। अब यो चलाउन सिक्नको लागि चाहिँ तपाईँले अब त्यो पनि आवश्यक छ भने तपाईँले कमेन्ट गर्नु होला। मैले यसलाई चाहिँ चलाउन सिकाउनको लागि पनि तपाईँलाई विशेष छुट्टै किसिमको भिडियो बनाउँछु र अर्को भिडियो हाम्रो आई बटनमा छ, तपाईँले डिस्क्रिप्सनमा पनि राखेको छु। त्यो भिडियो धेरै साथीहरूले हेरेर मन बनाउनु भएको छ, त्यो भिडियो पनि हेर्नु होला। अहिलेको यस भिडियोबाट म बिदा चाहन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। रबिन पौडेल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। त्यसै गरी मलाई इन्स्टाग्राममा फलो गर्नुहोस्। इन्स्टाग्राममा तपाईँले डाइरेक्ट मेसेज पठाउन पनि सक्नुहुन्छ तपाईँलाई केही समस्याहरू भयो भने। त्यसै गरी हाम्रो टेलिफोन नम्बरमा तपाईँले वाट्सएप गर्न सक्नुहुन्छ अथवा भाइबर गर्न सक्नुहुन्छ। तपाईँले त्यहाँबाट हामीसँग जोड्न सक्नुहुन्छ। अहिलेको लागि चाहिँ थ्याङ्क यू सो मच फर वाचिङ।